छोड़ छोड़ बोले छोड़ बोले छोड़ ले छोड़ दे बोले छोड़ दे आज 53 बाल दिवस एकातिर बाल दिवस मनाइरहँदा अर्कोतिर करिब 10 वर्षदेखि यौन र श्रम शोषणमा परिरहेका बालबालिकाहरूको उद्धारको लागि जनताको सूचनाको आधारमा र हाम्रै टेलिभिजनको क्रियाशीलतामा आज बाल अपराधी बाल विक्रमलाई पक्राउ गरिएको छ। यो देखिरहनु भएको छ बाल उपकार केन्द्र, तर यो बाल उपकार केन्द्र नभई बाल यातना गृह हो भन्ने पुष्टि भएको छ। तर कतिपय यी बाल बालिकाका आफन्त छैन, कतिपय अनाथ पनि छन्। अब हेरौँ यिनीहरूको भविष्य कतातिर मोडिन्छ। ठिक पर्यो यसलाई, यस्तालाई त कडा सजाय हुनै पर्छ। तिमीहरू बस्दै गरे म खानेकुरा लिएर आउँछु। हाम्रो साथीहरूलाई पनि भोक लागेको छ, खानेकुरा देऊ न। छैन, के हेरेर आ तैँले, जा गइहाल। साह्रै दुखेको छ भाइ। चोर चोर मेरो पैसा कि चोर्यो, चोर चोर चोरले चोर्यो, चोर। खानेकुरा त पाइन, तेरो खुट्टा दुखेको छ भनेको होइन, यी बैशाखी ल्याइदिएको छु। चोरेर ल्याएको? चोरेर ल्याएको होइन, खुसेर ल्याएको। विष्णु मेरो नाम। अब हामी कहाँ जाने थाहा छैन। गन्तव्यले जहाँ लान्छ त्यही जाने, जमी हिँड। Ooh.
छ आकाश खुल्ला छ यो धरती खुल्लै छ यो जिन्दगी बिचरा शीतको थुपाले पानी भिज्दै छ यो जिन्दगी
समात्यो? कृष्णलाई पुलिसले समात्यो रे। जनेपाल सर, यसरी प्रहरीले अपराधीहरूलाई छोड्दै जाँदा प्रहरीप्रति जनताको विश्वसनीयता घुम्छ नि सर। होइन सर, हामीले निगरानी जताततै बढाएकै छौँ। हाम्रा नजरमा सबै अपराधीहरू एकै होइनन् र त्यसो भन्न खोजेको होइन सर। यो देशमा राजनीति चाहिन्छ र हजुरहरू जस्तो राजनीति गर्नेहरू पनि चाहिन्छ। तर यस्तै भयो भने सर, यो देश अपराधीहरूको ठुलो गढ बन्नेवाला छ। सर हुन्छ सर, जयनेपाल सर। ओए त्यसलाई छोड्दे। हसाब स्टेज, डिजे सब तयारी पुरा भइसक्यो। कस्तो लाग्यो? अब यो नाइट क्लब तैँले चलाउनु पर्छ। यसको लागि तँलाई मैले जेलबाट छुटाएर ल्याएको। उद्घाटन गर्ने योजना कहिले छ? कहिले उद्घाटन गर्ने, कसरी सञ्चालन गर्ने, यो तेरो काम हो। छिटै सञ्चालनमा आउनु पर्यो। लायो चाबी, आजदेखि यो नाइट क्लब पुरा तेरो जिम्मा। केही भर्जिन डान्सरहरू खोज्दै गर, नयाँ पन दिनुपर्छ। अहिलेलाई म लागे एउटा नेतालाई भेट्नु छ। ल जाजा, सरासर जा, सरासर आइजाने फेरि। कहिले कतै भुल्ने भए पो के? सरासर जा, सरासर आइजाने हौ जाजा। ए सुन त, भरे आउँदा मैन पनि लिएर आइजाइ फेरि। हुन्छ, आफ्नो ख्याल गर्नु। त भएन भएन भन्छस्? मैले सबै भएको देखेको छु। के भएको देख्नु भयो? अनुहार भरि काले कालो भएको। होइन, यो अनुहार भरि कहाँको कालो लाएर तैँले? सेतो त कहीँ छैन तेरो अनुहारमा। त्यही साइकलको नि जन्जिर पुस्केर हैरान पारिसक्यो। साइकल पनि पित्रु भइसक्यो दाई। बिक त लाग्दै लाग्दैन, चिन्तो फुत्किया फुत्के गर्छ दाई। म त हैरान परिसके। के गर्ने बहिनी, नयाँ किन्न सक्ने त हैसियत पनि छैन। अब यो मैनबत्ती मात्र बेचेर केही होला जस्तो छैन दाई। केही भए नि नभए नि अर्काको होटेलमा भाँडा माझेर बस्नुभन्दा त ठिक छ नि। फेरि हामीलाई पैसा पनि किन चाहियो? आफ्नो भन्नु कोही छैनन्? छ नि दाई, हाम्रा नि आफ्नाहरू। मलाई त ती बालगृहका केटाकेटीहरू आफ्नै भाइ बहिनी जस्ता लाग्छन्। अलि धेरै पैसा सहयोग गर्नु पनि कहिल्यै सके आएन। ए अँ साँच्चै, अस्ति कति दियो रे? 900 मात्रै, 1000 पुर्याउँछु भने कि सक्दै सकिन। के भन्छौ यार तिमीहरू पनि? यो देशको सब नेताहरू मेरो मुठीमा छ। यी मेरा त्यस्ता लङ्गोटी यारहरू हुन्। कहिले एउटालाई फाल्यो, अर्कोलाई मार्यो, कहिले अर्कोलाई फाल्यो, अर्कोलाई मार्यो। दर्शन सरकार, दर्शन आइज बस। यसले पनि दर्शन भन्न जानेछ। केही आदेश छ र सरकार? बाहिरै बोलाएको, काम के हुँदैछ? जुटिरहेछ सरकार, बरु अहिलेलाई अलिक खर्च पर्च पुगेको छैन। कति चाहियो? 10
15 लाख भए पुग्छ। 10-15 लाख मात्रै? अहिलेले काम चलाउँदै गर। केटीहरू भर पर्दो हुनुपर्छ नि। गाउँतिर पनि मान्छेहरू पठाएको छु, बरु नयाँ केटीकेटी राख्दाखेरि डान्स भने सिकाउनु पर्दो रहेछ सरकार। कला केन्द्र पनि हाम्रै छ, त्यहाँबाट पनि केटीहरूलाई डान्स सिकाउँदै कलाकार बनाउँदै विदेश पठाइसकेका छौँ। जति नयाँ आउँछन् सबैलाई ती पठाउनु। उद्घाटनको दिनसम्म सबै तयारी हुनुपर्छ नि। हस् सरकार, अहिले म लाग्छु। ओके। तिमी जाना जान साइकल ल्याएर मेरो मोटरसाइकलमा ठोक्छौ अनि मलाई नै दोष दिन्छौ? के को दोष दिने? बाइक छ भन्दैमा बडी फुटि नजार, कसैको नभएको बाइक। बाइक साइक चलाउनु आउँदैन, बडी फुर्ती झार्दो रहेछ। मैया टाठी रहेछ। हुँदैन दाई, हुँदैन, साइकलले कामै दिन छाड्यो। के भयो फेरि? आज त झन् मोटरसाइकलसँग ठोक्यो। तँलाई चोट त लागेन? लागेन, बाइकवाला रिसाउँदै थियो मसँग। कतै सजाय त तिर्नु परेन? के को सजाय तिर्नु नि? अझ बढी किचकिच किचकिच गरे भए उल्टो त्यसलाई सजाय तिर्न लाउँथेँ मैले। बिचरो हेर्या हेरे गर्यो। खै, एउटा नयाँ साइकल पनि किन्न सकिएन। कति पर्छ होला पनि? त्यस्तै 6-7 हजार पर्छ होला दाई। एउटा नयाँ साइकल त किन्नै पर्छ है। क्या हो किन्न त किन, ऋण धन गरेर भए पनि किन। बरु 2-4 महिना बालगृहलाई सहयोग नगरौँला। बालगृहलाई सहयोग नगरेर म नयाँ साइकल किन्न सक्दिनँ। बरु मलाई यो थोत्रो साइकलै ठिक छ। दाई भोलि बालगृह जाने है? किन जाने हो घरिघरि? भने जस्तो सहयोग पनि गर्न सकिएन। सहयोग गर्न नसके पनि मलाई त्यहाँ गइरहन मन लाग्छ। दाई त्यो बालगृहको नाम मेरो नाममा राखिदिनु भए म कति खुसी हुन्थ्यो होला। सधैँभरि तिनीहरूको नोकर नै भएर बस्थेँ होला दाई। दङ्ग लाग्छ तेरो कुरा सुन्दा पनि। धेरै पैसा दिने भए त तेरो नामबाट पनि राख्थ्यो होला पनि। कति दिनुपर्छ होला खै? अब मलाई के थाहा। भोलि सोध्ने है त दाई, भोलि दुवैजना जाने। नमस्ते। नमस्ते मिस। हस्। अनि आरामै हुनुहुन्छ? हजुर हजुर, आरामै छौँ। वर्षाले केही रकम ल्याएकी छे, खातामा चढाइदिनुहुन्छ कि? हुन्छ, ल्याउनुहोस् न। देऊ, लिनुहोस्। अनि जया मिस खै त हुनुहुन्छ? यतै कतै, बोलाइदिउँ। हजुर। जया मिस, ए जया मिस, मिसहरू नमान्ने पो हुन् कि दाई? खै, नमस्ते। नमस्ते हजुरहरू पो। हेर्नुहोस् न, यो बच्चाहरूको लालन पालन र हेरचाह गर्ने काम पनि कति कठिन। एउटी नानी बिरामी छ, उसलाई औषधि खुवाएर आएको, अनि हजुरहरूको के छ नि? ठिकै छ मिसलाई, एउटा कुरा सोधौँ कि भनेको? हजुर सोध्नुहोस् न। नराम्रो त मान्नुहुन्न है? मान्दिनँ, सोध्नुहोस् न। यो वर्षाको रहर हो, के त्यो पुरा होला र? रहर? कस्तो रहर? वर्षा, यो बालगृहको नाम आफ्नो नामबाट राख्न चाहन्छे, के यो सम्भव छ र मिस? असम्भव त के नै हुन्थ्यो र, तपाईँ हामी जस्तोले सक्दैनौँ। यसको लागि ठुलो रकम चन्दा दिनुपर्छ। ठुलो रकम भनेको कति होला मिस? 5 लाख। 5 लाख? भो मिस, अहिले हामी लाग्छौँ, पछि फेरि आउँला।
हस् मिस। नमस्कार मिस। नमस्ते नमस्ते। हेर्नु दाइ, होइन किन हतार गरेको छ यसले? ए दाइ चाँडो हिँड्नु के, अहिले पानी पर्छ। मौसम सफा छ, कहाँको पानी पर्ने आज? के हेर्छ त्यसले? अस्ति यस्तै मोटरसाइकलसँग हो कि मेरो साइकल ठोकेको? अनि अहिले किन हेरेको त? कुनी मलाई के थाहा, हेर्नु न हेर्दा कस्तो गुन्डा जस्तो देखिन्छ। छिटो हिँड्नु दाइ। हिँड्दै त छु। बिस्तार दाइ। नजाने गाउँको बाटो नसोध्ने भन्थे त्यस्तै भयो। नजाने गाउँ त कहाँ हो र दाइ, गाउँ त जाने नै हो, तर हाम्रो हैसियत भन्दा कैयौँ गुणा टाढाको कुरा रहेछ। म त झन्डै ढले कि। 5 लाख भन्दा त मैले पनि तिरिमिरी झ्यान देखेको। बेकार सोधेछ क्या दाइ, के सोच्यो होला नि तिमी सरले? के सोच्यो होलान्, सपना त ठुलै देख्दा रहेछन् भन्ठाने होलान्। हामी जस्तो गरिबको सपना यो दुनियाँमा कहिले पुरा हुँदैन दाइ। पुरा हुन्छ मैया, पुरा हुन्छ। आखिर यो दुनियाँमा कसको सपना पुरा भएका छैनन्? के म यहाँ बस्न सक्छु? अनि डराउनु पर्दैन, म कुनै जङ्गलको बाघ भालु त होइन नि। तिमी को हो? म ग्रीष्म। अनि तपाईँको नाम? किन चाहियो, किन आउनुभएको यहाँ, के काम छ? काम भएरै आएको, बिना काम त म कसैकोमा पनि जान्न। अनि उनी को हुन्? तपाईँको छोरी? के रे, म त्यस्तो सानी देखिन्छु? होइन होइन, त्यसो भए बहिनी होला। हो हो। अनि नाम किन चाहियो? नरिसाउनु न, चाहेरै सोधेको। वर्षा। वर्षा कति ढुङ्गा खोज्दा देउता मिलेको त होइन? होइन बहिनी होइन, हामी सानो मान्छेले ठुलो सपना देख्नु ठिक हुँदैन। यो दुनियाँमा अनेक थरीका मान्छे छन्, यति छिट्टै कसैलाई विश्वास पनि गर्नुहुन्न। विश्वासै नगरी कसरी दुनियाँ चल्छ दाइ? फेरि पहिलोपटक त मान्छे नयाँ हुन्छ, चिन्दै जान्दै बोल्दै गएपछि चिनिहालिन्छ नि मान्छेहरूलाई। यो नाच्ने साच्ने काम राम्रो पनि होइन क्या दाइ? पनि के, कतिले त नाचेर नाम दाम दुवै कमाएका छन्। होइन, त्यो मान्छेले तेरो दिमाग बिगारियो क्या हो? क्या दाइ, जाबो 2 वर्ष त हो नि, दिउँसो दिउँसो मैन बेच्न जान्छु, साँझ त हो नि म नाच्न जाने। हुन्छ भन्नु न दाइ। मेरो मनले त हुन्नै भन्छ दाइ। मनलाई मनाउनुहोस् न के, फेरि अगाडि नबढी गन्तव्य कहाँ भेटिन्छ र? फेरि मलाई जसो तसो बालगृहको नाम मेरै नाममा पनि त बनाउनु छ नि दाइ। तपाईँ एकछिन बस्दै गर्नुहोस्, म एकैछिन बाहिर गएर आउँछु है। है दाइ। छिटो आऊ न, वहाँ प्लेन ल्यान्ड गरिसक्यो होला। ए तिमी आइपुग्यौ? आइपुग्यो। हामी तिमीलाई लिन एयरपोर्ट जान लागेका। ढिला भएपछि आफै आउँदैन त? अरे भाउजू, होइन हजुरहरूलाई किन दुःख दिनु भनेर ट्याक्सी लिएर म आफै आएको। थाक्यो होला, हिँड भित्र हिँड। होइन दाइ, म आफै लैजान्छु, हलुङ्गै छ। हिँड हिँड।
बाबुको यात्रा कस्तो भयो त? एकदमै राम्रो बधाई। भनेपछि बङ्गलादेशको बसाइ राम्रै छ? हजुर। अनि पढाइ कस्तो रहेछ त्यहाँको? एकदम राम्रो छ दाइ। त्यहाँको इन्भाइरोमेन्ट एकदम बेस्ट लाग्यो। अब सानोतिनो मेहनतले डक्टर पढिन्न भन्छन्, मेहनत कतिको गर्दैछौ त? धेरै मेहनत गर्दैछु। सुत्ने त जम्मा 3-4 घन्टा मात्रै हो, अरू टाइम त स्टडीमा बिजी। तिम्री भाउजू साह्रै खुसी छन् यहाँ हो? हो। हेर बसन्त, तिमी गएपछि त 2-4 दिन त छटपटेको छटपटै गर्नुभयो तिम्रो दाइ त। तिमी नि तिमी, एक हप्ता त पुरै न्यास्रो मानिने यिनले। लाग्दैन त न्यास्रो? आफ्नो भन्ने एउटै देवर घरमा नहुँदा जाने कि केही बनाएर लिएर आऊ न, बाबु भोकाएर आएको होला। साँच्चै तिम्रो बिदा कति दिन हुन्छ अरे? त्यस्तै 25-26 दिनको हो दाइ, त्यसपछि त क्लास स्टार्ट हुन्छ। ओहो, यो आएको त मैले अहिले नै थाहा भइसकेको थिएँ। ओए, कसरी थाहा भयो म आएको? बस न। कसरी थाहा पाउनु नि यार, मलाई त तेरो गन्धैले थाहा हुन्छ, कहाँ छस्, के गर्दैछस् भन्ने। के भन्छ नि नि, गन्धैले थाहा हुन्छ अरे। धेरै समयपछि भेट भएका छौ, गफ गर्दै गर, म अफिस पुगेर आउँछु है। हुन्छ दाइ, आइजे त बस। हेलो सर, के छ भनहरू? ठिकै छ। आहा, हाम्रो पोखरा पनि कति सुन्दर छ है कार्तिके। अनि यहाँबाट फेवताल देखिँदैन? देखिन्छ नि, किन नदेखिने? कसरी देखिन्छ? खै कहाँ देखिन्छ? मन सुन्दर हुनेले देख्छ क्यारे। सुन न यार, मलाई एकदमै अनाथ बालबालिकाहरू भेट्न मन लागेको छ। मलाई कुनै अनाथालयमा लैदैन कार्तिके? अनाथालय हो, अनाथालय। विकास, रश्मि, सन्जना, ल कसले मलाई पहिला सुनि ल कसले? यहाँको इन्भाइरोमेन्ट देखेर ज्यादै खुसी लाग्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो बालगृहमा हेरिदिनु भयो, आइदिनु भयो। बरु केही सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ? खासै केही छैन, राम्रै छ। यहाँको म्यानेजमेन्ट कमिटी त एकदम राम्रो रहेछ। फेरि यहाँ रहेका सम्पूर्ण बालबालिकाहरूको भविष्य निर्माण गर्ने जिम्मा तपाईँहरूको हातमा रहेको छ। तपाईँहरूले चाहनुभयो भने र सही अवसर पायो भने पक्कै पनि सम्पूर्ण बालबालिकाहरू देशका सबल नागरिक बन्न सक्छ। तपाईँहरूको कृपाले गर्दा नै हामीले राम्रो काम गर्न सकेका छौँ र सदा राम्रो काम गर्नेछौँ। अरू त ठिकै छ। नमस्ते मिस, म अहिले जान्छु। नमस्ते, हुन्छ। नमस्ते। नमस्ते, नमस्ते, तिमी आयौ? अँ। मलाई विश्वास थियो तिमी आउँछौ भनेर। अनि चिया पिउँछौ? कहिले पनि पिउँदैनौ? कहिले पनि पिउँदिन। अँ, मलाई हजुरको सर्त मन्जुर छ, त्यही भएर म यहाँ आएँ कि। ठिक छ, तिमी आयौ, खुसी लाग्यो, बस न। Thank you.
यसरी गर्नुस् वर्षाजी। हस् गर। मिस ए 5 लाखको चेक। थ्याङ्क यू सो मच वर्षाजी। दुई चार दिनपछि बालगृह व्यवस्थापन समितिको बैठक बस्दैछ। बालगृहको नाम परिवर्तन गरेर तपाईँको नाममा राख्ने निर्णय गर्नेछ। हुन्छ हुन्छ त मिस, अहिले हामी लाग्छौँ। हुन्छ जाउँ हिँड वर्षा। जयन्ती मिस, म भोलि बिहानदेखि नासिक नै आउँछु है। हुन्छ वर्षाजी। हस् वर्षा, आज म साह्रै खुसी छु सर। किन? तपाईँले मेरो सपनाहरू पुरा गरिदिनु भएकोमा। म पनि असाध्यै खुसी छु वर्षा, मैले तिमी जस्तो मान्छेलाई सहयोग गर्न पाएँ। म भोलिदेखि नै आउँछु सर। हुन्छ वर्षा, मैले तिम्रो लागि सम्पूर्ण तयारी गरिसकेको छु। डान्स गर्नु मेरो रुचिको विषय पनि हो। हुन्छ वर्षा, बाई। ओके बाई सर। ओके 1 2 3 भनेपछि सब तयार भइसक्यो? सबै तयारी भइसक्यो। डान्सर र वेटर गरेर 17 जना केटीहरू, 6 जना केटाहरू र 2 जना डिजे, सबलाई पक्का गरिसके। केटीहरू च्वाक अनि भरपर्दो हुनुपर्छ नि। सबै भर्जिनहरू हाम्रै कला केन्द्रबाट डान्स सिकेका, प्रस्तुति भने बिल्कुल नयाँ हुनेछ। नयाँ ल ठिक छ, ठुला बडा सबलाई काटिदिनु, त्यसको कुनै चिन्ता लिनु पर्दैन। सबैलाई निम्तो भइसक्यो, अब मात्र उद्घाटन गर्न बाँकी छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मार्क्युब नाइट क्लबको तर्फबाट हार्दिक स्वागत एवं नमस्कार। अब यो नाइट क्लबको उद्घाटन गर्नका लागि हाम्रा समाजसेवी, व्यापारी एवं उद्योगपति श्री हेमन्त विक्रमज्यूलाई स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालिका साथ स्वागत गरौँ उहाँलाई। अब आउँदैछिन् बिल्कुल नयाँ प्रस्तुतिका साथ नयाँ डान्सर वर्षा। म घर जान्छु, मलाई लाज लाग्यो। नातिन
किन नाच्दिन? दुनिया नाचेको छ, नाम दाम र इज्जत कमाएको छ। छोटो कपडामा म नाच्दिन, लामो कपडामा त भजनमा गएर नाच्नु पर्छ। र याद गर, यो भजन गर होइन, यो एउटा नाइट क्लब हो, नाइट क्लब। तिमीले मसँग 5 लाख रुपियाँ लिएकी छौ र 2 वर्षसम्म मेरो नाइट क्लबमा नाच्ने सम्झौता पनि गरेकी छौ। त्यो त हो, मेरो 5 लाख फिर्ता दिन सक्छौ? म सक्दिन। होइन भने तिमीले नाच्नु पर्छ मेरो नाइट क्लब। हुन्छ, म नाच्छु, म नाच्छु। जाऊ। No!
भन्नुहोस् त भन्नुहोस् न के म अघि डान्स गर्ने डान्सरलाई भेट्न सक्छु किन खासै केही होइन जस्ट फर इन्ट्रोडक्सन मन पर्यो एकदमै डान्स कि मान्छे दुबै के म एकचोटि उहाँलाई भेट्न सक्छु सरी सक्नुहुन्न किन हामी पाहुनासँग स्टाफको भेटघाट गराउँदैनौँ प्लिज जानु सर आउँदै गर्नुहोस् न सधैँ यहीँ देखिहाल्नुहुन्छ सरी म आजै भेट्न चाहन्छु मैले भनिसकेँ नि सम्भव छैन भनेर जान सक्नुहुन्छ तपाईँहरू प्लिज के को प्लिज मैले तपाईँको आशय बुझिसकेको छु तपाईँ खुरुक्क जान सक्नुहुन्छ त्यसो नभन्नुहोस् न म एकचोटि उहाँसँग जसरी नै भेट्न चाहन्छु यो बेसियालय होइन यो एउटा नाइट क्लब हो नाइट क्लब जाउ न यार हिँड्न भनेको जानुस् बसन्त हिँड्न नत्र हिँड्न यार जे पनि हुन सक्छ हिँड्न भनेको एक्सक्युज मी सुन्नुहोस् त हजुर नमस्ते नमस्ते बस्नुहोस् न थ्याङ्क यू हजुर केही कुरा थियो कि म हजुरसँग केही कुरा सोध्न सक्छु हुन्छ भन्नुहोस् न हिजो हामी गफ गर्दाखेरि एकजना लेडिज आउनुभएको थियो नि उहाँको नाम ए वर्षा वर्षा उहाँको नाम यो हाम्रो बालगृहको नाम पनि अब उहाँकै नामबाट राखिँदैछ ए किन आश्चर्य मान्नुभयो होइन त्यस्तो केही मानेको छैन म उहाँलाई भेट्न चाहन्छु हुन्छ फोन गरिदिउ हुन्छ वर्षाजीको फोन त स्विच अफ छ त ए हो र उहाँ कहाँ बस्नुहुन्छ उहाँ यहाँ नजिकै हो घरै चोकमा बस्नुहुन्छ हस् त म अहिले जान्छु थ्याङ्क यू भेरी मच इट्स ओके बिरामी हुनुहुन्छ कहिलेदेखि हिजो राति सुत्दा ठिकै थियो बिहान उठ्दा के भयो केही थाहा छैन म एकचोटि हेरौँ अनि डाक्टरलाई देखाउनु भयो कि भएन अहिलेसम्म डाक्टरलाई देखाएकै छैन हस्पिटल लैजानुपर्छ हस्पिटल तपाईँ नहातिनुहोस् म तपाईँलाई सहयोग गर्छु बरु चाँडो गर्नुहोस् के भएको रहेछ डाक्टर साहब रिपोर्ट आएपछि मात्रै भन्न सक्छु हजुर कति दिन लाग्छ डाक्टर साहब तिन चार दिन राखेर हेरौँ तिन चार दिन डोन्ट वरी एभ्रिथिङ इज फाइन एभ्रिथिङ विल बी फाइन ओके थ्याङ्क यू वर्ष दाइलाई मेडिसिन खुवायौ भर्खरै खुवाएँ बहिनी मलाई किन हस्पिटल ल्याएको नातिनुहोस् दाइ तपाईँलाई केही पनि हुँदैन यहाँ त उपचार गर्न धेरै खर्च लाग्छ हामी जस्ताले यहाँ उपचार गर्न सक्दैनौँ बहिनी हामी यस्ता गरिबहरू त सकिन्जेल बाँच्ने हो नसकेपछि मर्ने हो यही नै हामीले पाएको जिन्दगी हो
भाइ अब घर जाने डाक्टरले केही दिनमा पुरै निको हुन्छ भनेको छ खै अझै कति दिन काम गर्न सक्ने हो आया ती बसन्त भन्ने कस्ता मान्छे हुन् खै यतिको सहयोग गरे त बा मलाई त ठिकै लाग्छ दाइ अचेलका मान्छे कोही कस्ता कोही कस्ता बसन्त त्यस्तो मान्छे होइन दाइ ऊ कति धनी भएर पनि मनको कति सफा छ त सितिमिति मान्छेलाई विश्वास गर्ने मान्छे त होइनस् फेरि त्यो बसन्त त्यस्तो मान्छे होइन दाइ त्यही भन्छ मेरो मनले फेरि आफ्नै मनलाई कसरी विश्वास नगर्नु भन्नु त दाइ त्यो त हो सबै ठिक हुन्छ बिस्तारै चल्नु न दाइ सब कम्प्लिट भयो अब जाउँ हुन्छ जाउँ बिस्तारै उठ्नु दाइ बिस्तारै बिस्तारै अलि बिस्तारै दाइ दाइ खै हात दिनु दाइ बिस्तारै दाइ बिस्तारै सर्नुहोस् यस्तो दाइ बस्नुहोस् ल बिस्तारै दाइ सुस्तोहरू बिस्तारै हुन्छ ओके खुट्टा दाइ बिस्तारै ल दाइ अब आराम गर्नुहोस् डाक्टरले एक हप्तासम्म रेस्ट गर्नुपर्छ भन्नुभएको छ दाइको बेला बेलामा राम्रोसँग हेरचाह गर्नुहोस् औषधि पनि टाइममा खुवाउनुहोस् अनि दाइले पनि टाइममा औषधि खानुहोस् मलाई कता कता तपाईँलाई पहिला नै चिन्जान भएको हो कि जस्तो लाग्छ हामी कुनै समय सँगै थियौँ कि जस्तो पनि लाग्छ सायद मन मिलेर हो कि मलाई पनि उहाँलाई देख्दा कता कता आफ्नो मान्छे भेटे जस्तो अनुभव हुन्छ वर्षा वर्षा हजुर सर नमस्ते नमस्ते सर बस्नु न दाइ दाइ वर्षा दाइको ख्याल गर्दै गर्नु म अहिले जान्छु है दाइ हस् त ख्याल गर्दै गर्नु दाइ दाइ सर बस्नु न अनि ऊ को त खै को भन्नु चिने जानेको साथी अनि मलाई खबर गर्नु पर्दैन त मैले त बिर्सेछु सर अहिले म लाग्छु भरे क्लबमा त आउँछौ नि हुन्छ सर म आजदेखि डेली आउँछु ल अहिले सर नमस्ते तपाईँ यहाँ म तिमीसँग केही कुरा गर्न चाहन्छु भन्नुहोस् न सर म तिमीलाई असाध्यै माया गर्छु वर्षा म तिमीसँग बिहे गर्न चाहन्छु तिमीलाई थाहा छ वर्षा मेरो आफ्नो कोही छैन मैले जिन्दगीमा कसैको पनि माया पाएको छैन न बुवाको न आमाको मलाई थाहा छ तिमी पनि मलाई मात्र माया गर्छौ
मेरो यो दुनियाँमा तिमी बाहेक आफ्नो भन्ने अरू कोही पनि छैन। सर सर तर नाइन नभए नाइ वर्ष आई लभ यु वर्ष आई रियली लभ यु। मलाई अचम्म लाग्छ वर्ष। कस्तो अचम्म? तिमी नाइट क्लबमा डान्स गर्छौ, बालगृहको एउटा ठुलो डोनर पनि हौ, फेरि तिमीसँग बिरामी दाईलाई उपचार गर्ने खर्च पनि छैन। आखिरी कस्तो खाले मान्छे हो तिमी भन न वर्षा, म तिमीलाई बुझ्न चाहन्छु। सबै त बुझिसक्नु भयो छैन के, म तिमीलाई अझ राम्रोसँग बुझ्न चाहन्छु। किन बुझ्न चाहनुहुन्छ? किनभने म तिमीलाई मैले त तपाईँ भन्दा भन्दै तिमी पो भनेछु। के फरक परेर भन्नुहोस् न, किन बुझ्न चाहनुहुन्छ तपाईँ मलाई? किनभने किनभने तपाईँ मलाई प्रेम गर्नुहुन्छ। के भन्छ यो रक्तचन्द्र गाडी प्रहरीसम्म थियो अरे कहाँ? ल ठिक छ, म एसपीलाई भेट्छु। केटाहरूलाई गाडी नछोड्नु भनिदिनु। सलहरू कोही ठिकसँग काम गर्दैन। हेलो चेनेबल सर, यसरी त भोलि देश तस्करै तस्करको देश भन्ने त होइन सर। हस् सर, चेनेबल सर, ओए तु हिजो समाते गाडी प्रक्रिया मिलाएर छोड्दे। हस् साहब, धड़कन बढ़ो तिम्रो
है न पाई मनमा कोई पसदो रहेछ कस्तो होला त्यो दिन तिमी साथ हुँदा उड्न थाले आकाशमा पल त्यो सम्झिँदा परिसकेछ बसन्त त्यही त अबेर पनि भइसकेछ बसन्त न मेरो बाउ छ न आमा छ त केवल एउटा ज्यान छ यही ज्यान आफन्त अनि यही ज्यान पराई मैले तिम्रो कुरा बुझिन नि बुझ्ने गरेर भन्छु म वर्षालाई प्रेम गर्छु मलाई थाहा छ उसले पनि एक दिन मलाई प्रेम गर्छिन् यो सब तिमी मलाई किन सुनाउँदैछौ आजदेखि वर्षाको बाटोमा आउने कोसिस नगर ठिक छ म त वर्षाको बाटोमा आउन छोडिदिउँला तर वर्षा ग्रीष्म हो मेरो नाम आगोलाई छुने कोसिस नगर वसन्त हो मेरो नाम उजाड पहाडमा पनि बहार ल्याइदिन सक्छु हात नहाल के प्रकाश तिमी भन अस्तिको माल दुबई पुगेकै पुगेन पुग्यो हजुर पुग्यो उताबाट 1,05,00,000 प्राप्त भएको छ अनि भानु रक्तचन्दनको गाडी गाईघाट पुग्यो यतिखेरसम्म त बोर्डर पनि कटिसक्यो होला बोस ल ठिक छ अनि रामलाल तिम्रो के छ सब ठिक छ बोस आज मात्रै मलेसियाबाट 2,00,00,000 प्राप्त भएको छ रकम कहाँ कहाँ पुर्याउने त्यो योजना भोलि गरौँला ग्रीष्म तिम्रो नाइट क्लब कस्तो चल्दैछ यो सहरका अरू डान्स बार डिस्को र नाइट क्लबहरू सब सुकाइदिने भयो सरकार
दिनका दिन बढी बढाउँछ। यो नै हाम्रो वैध व्यवसाय हो, दुनियाँले झुकाउने व्यवसाय हो। अनि अहिले भइराखेको 5-6 जना केटीहरूलाई अर्को हप्ता दुबई पठाउने व्यवस्था गर। उताको बोसलाई नेपाली केटीहरू नभई नहुने। ल म हिँडे, तिमीहरू इन्जोय गर, तिमी मसँग हिँड। किन ढिलो गरेको? हेर न, आउँदा आउँदा ढिलो भयो, रिसाएको? अर्कालाई यत्रो टाइमसम्म कुराएर के भयो त? आइहाल्यो नि, जाउ हिँड। कहाँ जाने? जहाँ तिमी भन्छौ। ओहो, समय गएको पत्तै भएन। समय पनि कति छिटो बित्छ अघि। समय आफ्नो गतिमा चलिरहन्छ वर्ष, अनि हामी मानिसहरू समयको गतिमा चल्न बाध्य हुन्छौँ। तिम्रो नाइट क्लब जाने टाइम भएन र? मलाई नाइट क्लब जानु मनै छैन। के तपाईँ पनि मलाई नाइट क्लबमा डान्स गरोस् भन्ने चाहनुहुन्छ? मैले त्यसो भन्न खोजेको होइन वर्षा, तिमी सम्झौतामा पनि बाँधिएकी छौ, फेरि सम्झौता एउटा इमान्दारिता पनि हो। तिमीले त्यहाँबाट पैसा लिएर अनाथ बालबालिकाहरूलाई बालगृहमा बुझाएकी पनि छौ। च्याति दिन्छु म सारा सम्झौताहरू, किनकिन आजभोलि मलाई त्यहाँ जान डर लागेर आउँछ। तपाईँ आफै भन्नुहोस् म के गरौँ? डराउनु पर्दैन वर्षा, आजदेखि नाइट क्लब लैजाने ल्याउने जिम्मा मेरो भयो, ओके? चेरप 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 चेरप, जाउँ हिँड। किन चुप लगाएर बसे कि वर्षा? म तपाईँलाई एउटा कुरा सोधौँ? अफकोर्स, सोध न। मेरो कारणले गर्दा तपाईँलाई कुनै अप्ठ्यारो त परेको छैन नि? किन तिमी आज यस्तो कुरा गर्दैछौ? तपाईँ डक्टर पढ्दै हुनुहुन्छ, भोलि गएर ठुलो डक्टर बन्नुहुन्छ। के त्यो अवस्थामा तपाईँको दाई भाउजूले मलाई स्वीकार्नुहुन्छ? म तिमीलाई माया गर्छु वर्षा, मायामा धनी गरिब जातपात पढाइ लेखाइ केही पनि हुँदैन। तिमी यो कुराको चिन्तै नगर, मलाई विश्वास छ मेरो दाई भाउजूले यो सम्बन्धलाई अवश्य स्वीकार्नेछ। अनि दाई भाउजूलाई हाम्रो सम्बन्धबारे थाहा छ? वर्षा, मेरो दाई भाउजू त भगवान् जस्तै हुनुहुन्छ, थाहा छ? मेरो दाजु भाउजूले मलाई सडकबाट उठाएर एकछिन है। हजुर दाई, हुन्छ दाई, म आइहालेँ। ल, म त कस्तो बिर्सेँ कि दाईलाई औषधि खुवाउने बेला भयो, अब हामी जाउँ है। हुन्छ, जाउँ हिँड। Thank you.
यहाँ सुन्नुहोस् त हजुर हजुर बसन्तको दाई हुनुहुन्छ हजुर बाबु म बसन्तको दाई हो त्यसो भए बसन्तलाई राम्रोसँग सम्झाउनुहोस् सम्झाउनुहोस् रे के सम्झाउने बाबु किन सम्झाउने सबै कुरा उसैलाई थाहा छ अस्ति त बाँचेर आयो बारम्बार यो समय र यो मौका उसको लागि मिल्दैन अब यो टोलमा हिँड्नु छ भने बचेर हिँड्ने भन्नुहोस् के भनेर गयो दाइ त्यसले धम्काएर पो गयो उसले होइन यो सब के भइरहेछ साफ साफ भन मलाई आज के भइरहेछ यो के भन्ने के को के भन्ने खुर्को भन न जे भए पनि भन भन्नै नहुने कुरा भए पनि भन सुन्छु म तिम्रो आज कुरा आफ्नै घरमा आएर बाहिरिया मान्छेले धम्की दिएको मन पर्दैन मलाई भन के हो कुरा भन म एउटा केटीलाई मन पराउँछु केटी मन पराउँछु रे हजुर अघि आउने मान्छेको नाइट क्लबमा डान्स गर्छ भनेपछि डान्सर हो ऊ एउटा डान्सर हो अनि के भयो त हाम्रो कुल घरमा त सुहाउँदिन तर पनि म उसलाई एकदमै माया गर्छु आँखा छन् छन् दा कान त्यो पनि छन् मुख छ हिँड्न सक्छ हिँड्न मात्रै दौडिन पनि सक्छ अनि अरू के चाहियो त हेर बाबु जीवन हारेर होइन जितेर बाँच्नुपर्छ आजसम्म तिम्रा हरेक इच्छाहरू पुरा भएका छन् तिम्रो जे इच्छा लाग्छ त्यही गर तिम्रा हरेक इच्छामा मेरो पूर्ण स्वीकृति छ अर्को कुरा मान्छे डराउने भनेको आफूसँग हो अरूसँग होइन बुझौ थ्याङ्क यू दाई थ्याङ्क यू भेरी मच अस्तिको कारणले म एकदम लजित छु वर्षा मलाई थाहा छ तिमी बसन्तलाई मन पराउँछौ अबदेखि म तिम्रो बाटोमा कहिले अवरोध बन्ने छैन तिमीहरू दुईको प्रेम सफल रहोस् यही नै मेरो कामना छ प्लिज वर्षा मलाई माफ गरिदेऊ तपाईँले मसँग माफ मागेर आफूले आफूलाई लजित नबनाउनु सर अबदेखि म लज्जित हुने काम कहिले पनि गर्ने छैन पर्छ मलाई विश्वास गर पहिला पनि मैले तपाईँलाई विश्वास नगरेको त कहाँ हो र अब एकचोटि फेरि म माथि विश्वास गरेर हेर प्लिज वर्ष मलाई माफ गरिदिऊ रियली आई एम सरी मेरो एकछिन बाहिर काम छ प्लिज Thank you.
तँलाई के भयो? दिउँसै रक्सी पिउँदैछस्? हामी जस्ता मान्छेले जति बेला पायो त्यति बेला रक्सी पिउनु हुँदैन। जसले धेरै रक्सी पिउँछ त्यसले काम बिगार्छ। सरकार, हजुर पनि पिउने कि? अँ, आज हजुर पनि पिउने हो भन्छस्? भने मान, रक्सी पिउनु छाड। कति चिज छोड्ने सरकार, कति चिज छोड्ने। नछोडेको यही एउटा रक्सी त हो नि। यही रक्सले त माया गर्छ नि मलाई, अरू कसले माया गर्छ? जसले आफूलाई माया गर्छ त्यसैलाई छाड्ने? न सरकार, न। बढी इमोसनल नहो त। के भयो आज? कसले माया गरेन? कसैले गरेन। ए, यो रक्सीले मात्र माया गर्छ मलाई, अरू कसैले गर्दैन सरकार। त्यो त्यो वर्षा छ नि, वर्षा। को त्यो डान्सर वर्षा? के त त्यसलाई मन पराउँछस्? पराउन्न, पराउँदैन, म त्यसलाई मन पराउँदैन। के त्यसले तँलाई मन पराउँछ? पराउन्न, त्यसले पनि मलाई माया गर्दैन। अनि के त त्यो वर्षा भन्ने माथि मलाई धेरै शङ्का लागेको छ। आजकल नाच्न पनि आउनु भन्छन् नि। त्यही वर्षा सधैँ किन आउनु पर्यो सरकार? अरू वर्षाहरू पनि छन्, सबै नाचिरहेकै छन्।
ग्राहकहरूलाई सन्तुष्टि दिइरहेकै छन्। छोड यी बेकारको कुरा, आज भरे इन्डियाबाट एउटा पार्टी आउँदैछ, यिनीहरूको राम्रो सेवा गर्नु, तिन चारवटा केटीलाई हाम्रै होटलमा पठाइदिनु। एउटा कुरा, त्यो वर्षा छ नि त्यसलाई पनि दुबई पठाइदिए, राम्री छ, उताका बोस पनि खुसी हुन्छ, उनीहरूलाई खुसी नपारी हामी यहाँ कहाँ चल्न सक्छौँ र। ल म अहिले निक्ले, रक्सी धेरै नखा, चाँडै जालस। राम्री छे, दुबई पठाइदे, दुबईका बोस पनि खुसी हुन्छन्। आज 63 बाल दिवस, देशका कुनै पनि बाल बालिकाहरू भोका नाङ्गा नहुन्, शिक्षाको उज्यालो घामबाट वञ्चित नहुन् भन्ने मूल नाराका साथ आज देशैभर 63 बाल दिवस मनाइँदैछ। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि यस बाल गृहका मुख्य सञ्चालक श्री बाल विक्रम शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार, नमस्कार। थ्याङ्क यू। आज यस कार्यक्रमको मुख्य आकर्षक हुनुहुन्छ जसले यस बालगृहलाई 5,00,000 रुपियाँ आर्थिक सहयोग गरेर बालगृहको नाम आफ्नो नाममा राख्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ वर्षाजी। वर्षाजीलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते। यसै गरी यस बालगृहका सहयोगीहरू बसन्त र शिशिरज्यूलाई पनि यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते। हस्, धन्यवाद, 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 थ्याङ्क यू। नमस्ते, नमस्ते। यस कार्यक्रमका प्रमुख अतिथि यस बालगृहलाई ठुलो धनराशि सहयोग गर्नुहुने वर्षाजीलाई दोसल्ला ओडाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन आजका सभापति बाल विक्रमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब वर्षा, तेरो रहेर ग्रीष्म, अब खुरुक्क त्यसलाई सम्झाएर हुन्छ कि हप्काएर हुन्छ, धम्काएर हुन्छ कि सके सक्कली बेगर, नसके नक्कली बेगर। लुम्बिनी जानु पर्यो, त्यहाँ 3 करोडको कारोबार छ, 1 करोड तलाई, त्यहाँबाट यता सौरा आउने, त्यहाँ 1.5 करोडको कारोबार छ, भोलि नै जाने तयारी गर, नत्र राम्रो हुने छैन, नत्र राम्रो हुने छैन, के राम्रो हुने छैन, तेरो कता भएर अब यो जिन्दगी बाँच्ने छैन, बुझिस्? दाई, तपाईँ यो अवस्थामा, तपाईँ जस्तो मान्छेलाई दिउँसो यो अवस्थामा हिँडेको
सुहाउँदैन सर। न बाउज, न आमा, न कोही आफन्त, न पराई, म जस्तो मान्छेलाई यो अवस्था नसुहाए कुन अवस्था सुहाउँछ वर्षा, कुन अवस्था? एउटा कुरा सुन वर्षा, तिम्रो आँखामा मेरो लागि अझ पनि घृणा छ, घृणा। माया मागेर पाइँदैन, माया त दुई आत्माको मिलन हो। माया मागेर पाइने चिज होइन भने खोसेर पनि लिन जानेको छ यो ग्रीष्मले। शिशिरलाई, शिशिर तिमीहरू एक बसमा किन लड्दैछौ? थाहा छ तिमीहरूलाई को हो तिमीहरू? म त्यही बाल विक्रम हुँ जसले बालकहरूलाई बालगृहमा बन्दी बनाएर राख्थे। मैले गरेको गल्तीको सजाय मैले पाइसकेँ। अब मैले बालगृह वैध तरिकाले चलाएको छु, तर तिमीहरूले मलाई चिन्न सकेनौ। तिमीहरू चारैजना त्यही बाल्यकालको साथी हो, ग्रीष्म, बसन्त, शिशिर र वर्षा। शिशिर, शिशिर, मलाई माफ गर्दे शिशिर। हाम्रो मित्रहरू पनि कस्तो ठाउँमा आएर भेट भयो। शिशिर, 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 वर्षा, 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 वर्षालाई त भर्खर गुन्डाले लगेको छ। मेरो मैले रोक्न सक्छु, तिमीहरूको साथीलाई बचाऊ, मेरो बहिनीलाई बचाऊ, वर्षा, शिशिर। हेलो, म तेरो बाउ बोल्दैछु। जहाँ एउटा केटीको कारणले
तैले मेरो व्यापार चौपट पारिस। तैले बिर्सिस मलाई मैले सडकबाट उठाएर ल्याएको भनेर। जसरी तँलाई सडकबाट ल्याए त्यही सडकमा पुर्याउन पनि सक्छु। अब सुन, तेरो वर्ष मेरो कब्जामा छ, तँलाई थाहा छ म कहाँ छु भनेर। हिम्मत छ भने आइज लवली हिलमा। के भयो? मेरो कारणले मेरो सब व्यापार चौपट पार्यो। मलाई थाहा छ त्यो तँलाई बचाउन अवश्य आउँछ। जाऊ केटा हो, आज मलाई त्यसको लास चाहिन्छ, लास। जाऊ केटा। बचिस, अब हेमन्त विक्रमको पन्जाबाट त बाँधेनस्। Ooh!
जाने यहाँबाट गइहाल। मेरो बाल्यकालको प्यारो साथी वर्षा, म ग्रीष्म। चोरेर ल्याएको? चोरेर ल्याएको होइन, खोसेर ल्याएको। ग्रीष्म, मलाई माफ गर।